दर्शकबिन नमस्कार। केन्द्रबिन्दु एक्सप्रेसमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्ग तामाङ। केन्द्रबिन्दु एक्सप्रेसमा हामी देश दुनियाँका दिनभरिका खबरहरू तपाईँ समक्ष प्रस्तुत गर्ने गर्छौँ। सुरु गरौँ आजको केन्द्रबिन्दु एक्सप्रेस। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र ₹1 डाउन पेमेन्ट वा ₹1 EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। कोरोना भाइरसको संक्रमणबाट विश्वभर 2,83,62,107 जना संक्रमित, तीमध्ये 9,14,464 को मृत्यु, 2,03,63,722 निको भएर घर फर्किए। आज 1,454 जना थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 51,919। काठमाडौँमा 620, भक्तपुरमा 38 र ललितपुरमा 38 जना गरी काठमाडौँ उपत्यकामा आज 696 जना संक्रमित थपिए। काठमाडौँमा 8,726, भक्तपुरमा 887 र ललितपुरमा 1,092 गरी उपत्यकामा संक्रमितको संख्या 10,708। कोरोनाबाट देशभर निको हुनेको संख्या 36,672। आज मात्र निको हुनेको संख्या 972। पछिल्लो 24 घण्टामा 10,701 जनाको PCR विधिबाट कोरोना टेस्ट सम्पन्न। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 322। आज मात्र 5 जनाको मृत्यु। म्याग्दीका बाढी पहिरो पीडितलाई अमेरिकाको न्युयोर्कमा बसोबास गर्ने म्याग्देलीद्वारा जिल्लाभरका बाढी पहिरो पीडितलाई रु 34,45,000 सहयोग प्रदान। म्याग्दीको धवलागिरी मालिका अन्नपूर्ण गाउँपालिकामा पहिरोमा ज्यान गुमाएकाको परिवारलाई म्याग्दी समाज न्युयोर्कद्वारा स्थानीय तहका जनप्रतिनिधि मार्फत हातमै आर्थिक सहयोग हस्तान्तरण। नारायण मुगलिन सडक खण्डको 4 किलो नजिक पहिरो खस्दा अवरुद्ध भएको सडक एकतर्फी सञ्चालनमा। दुईतर्फी सञ्चालनका लागि काम भइरहेको डिभिजन सडक कार्यालय भरतपुरका प्रमुख कृष्णराज अधिकारीद्वारा जानकारी। संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिद्वारा गठित उपसमितिद्वारा भक्तपुरको खरिपाटी स्थित कोरोना संक्रमितलाई राखेको आइसोलेसन सेन्टर र मध्यपुर थिमीको नेपाल कोरिया नगरपालिका मैत्री अस्पतालको अनुगमन। खरिपाटीको आइसोलेसनमा बिरामीको हेरचाह तथा सेवा सरकारले तोकेको मापदण्ड अनुसार नै भइरहेको अनुगमन उपसमितिका संयोजकद्वारा जानकारी। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक संरचना निर्माण अन्तिम चरणमा। हालको अवधिमा विमानस्थलको 92% भौतिक प्रगति र 63% वित्तीय प्रगति भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजना प्रमुख प्रवेश अधिकारीद्वारा जानकारी। सिराहाको गोलबजार नगरपालिका 10बाट प्रहरीको टोलीद्वारा बेवारिसी अवस्थामा भरुवा बन्दुक बरामद भएको बन्दुक वन क्षेत्रमा गस्तीका लागि आएकाहरूले प्रहरीलाई देखेपछि छाडेर भागेको हुन सक्ने प्रहरीको अनुमान। क्षेत्रीय रक्त सञ्चार केन्द्र भरतपुरद्वारा कोरोना संक्रमितहरूका लागि प्लाज्मा बैंक बनाउन सुरु। ABO र AB 4वटै रक्त समूहको कम्तीमा 5 युनिटका दरले प्लाज्मा तयार गरी बैंकको रूपमा राख्न लागि केन्द्रका प्रमुख रमेश कान्त पौडेलद्वारा जानकारी। धनगढी उपमहानगरपालिका 4मा रहेको शिवपुरी सामुदायिक वनमा घाइते तथा टुहुरा वन्यजन्तु आरक्षण केन्द्रको स्थापना। नगरमा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले स्थापना गरिएको डिभिजन वन कार्यालय धनगढीका प्रमुख रामचन्द्र कणेलद्वारा जानकारी। सिन्धुपाल्चोकको जुगल गाउँपालिकाको लिदी पहिरोमा अभिभावक गुमाएका बालबालिकाहरू संरक्षण र शिक्षाका लागि बिहिबार SOS बालग्राम काभ्रे पुगे। त्यहाँ उनीहरू पालन पोषण, हेरचाह, स्वास्थ्य, शिक्षा लगायत सबै सुविधा सहित बस्ने। मैथिली समुदायका आमाहरूको महान लोक पर्व जितिया। आमाहरूले थुक पनि ननिलेर 36 घण्टासम्म व्रत गरी सम्पन्न। विगतमा छोरा हुनेले मात्र व्रत बस्ने परम्परा रहेकामा आमाहरूले हाल सो परम्परा तोड्दै छोराछोरी दुवैको सुख, शान्ति र समृद्धिका लागि व्रत बस्ने। अधिक मास परेका बेला चन्द्रगिरी नगरपालिका 9 स्थित मच्छनारायणमा लाग्ने स्नान मेला यस वर्ष कोरोना भाइरसको महामारीका कारण स्थगन। काठमाडौँ उपत्यकामा कोरोना भाइरसको संक्रमण फैलिँदै गएकाले त्यसबाट बच्न जारी निषेधाज्ञाका कारण हजारौं मानिसको भिड हुने मच्छनारायण मेला स्थगन गरिएको नगर प्रमुख घनश्याम घिमिरेद्वारा जानकारी। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कद्वारा नेपालगञ्ज स्थित भेरी अञ्चल अस्पताललाई 3 लाख रुपैयाँ सहयोग। बैंकले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत 72 शय्याको कोभिड अस्पताल बनाउन बैंकका नेपालगञ्ज क्लस्टर प्रमुख जयेन्द्र खड्काद्वारा अस्पतालका प्रमुख श्यामसुन्दर यादवलाई चेक हस्तान्तरण।
नेपालमा पछिल्लो 10 वर्षमा करिब 40 लाख रोजगारी सृजना भएको विश्व बैंकद्वारा जानकारी। तथापि रिपोर्ट अनुसार सन् 2008 देखि 2018 को अवधिमा रोजगारी सृजना भए पनि यो केवल ज्यालादारीमा सीमित भएको र कामदारहरूको क्षमताको सदुपयोग हुन नसकेको उल्लेख। गैर आवासीय नेपाली संघ मकाउद्वारा गण्डकी प्रदेशलाई स्वास्थ्य सामग्री सहयोग। संघले मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ मार्फत प्रदेश सरकारलाई 16,000 थान मास्क हस्तान्तरण। नेपाल इन्स्योरेन्स कम्पनीको स्वामित्वमा रहेको नेपाल क्रेडिट एन्ड कमर्स एनसीसी बैंकको 5 लाख किता संस्थापक शेयर असोज 2 गतेदेखि लिलामीमा बिक्री खुल्ला हुने। शेयरको न्यूनतम मूल्य प्रति किता रु 110 र शेयर खरिदको लागि बोल बकोल गर्दा न्यूनतम 1000 किता र अधिकतम शेयर संख्याको लागि कुनै पनि हद नलाग्ने कम्पनीद्वारा जानकारी। स्याङ्जा जिल्लाको गल्याङ बजारमा रहेका मजदुर र गल्याङ नगरपालिकाभित्र सक्रिय पत्रकारको निःशुल्क कोरोना बिमा ओडाले गराइदिने। नगरपालिकाभित्र सक्रिय रहेका 21 जना पत्रकार र 16 जना मजदुरको आफ्नै व्यक्तिगत खर्चबाट कोरोना बिमा गरिएको पनि 3 नम्बर ओडाका अध्यक्ष महेश भट्टराईद्वारा जानकारी। आज सुनको भाव प्रति तोला 300 रुपैयाँले उकालो। आजका लागि छापावाला सुनको मूल्य 96,500 रुपैयाँ र तेजाबी सुनको भाव तोलामा 96,000 रुपैयाँ तोकेको सुनचाँदी व्यवसाय महासंघद्वारा जानकारी। आगामी वर्षको शैक्षिक सत्रदेखि माध्यमिक तहमा सिनेमा तथा डकुमेन्ट्री सम्बन्धी पढाइ हुन राष्ट्रिय पाठ्यक्रम प्रारूप तयार भई सरकारद्वारा स्वीकृत। चलचित्रका विषयमा माध्यमिक स्तरबाटै पढाइ हुनुपर्ने माग आएको र पाठ्यक्रम विकास केन्द्रले यो माग उपयुक्त देखेकोले पाठ्यक्रम निर्धारण गरिएको केन्द्रको भनाइ। नेपालमा क्षति पुर्याउन सक्ने खालका 47 वटा हिमतालहरू फुट्न सक्ने खतरामा। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडद्वारा हालै सार्वजनिक भएको अध्ययनमा नेपालमा 21 वटा, तिब्बतमा 25 वटा र भारतमा एउटा ताल फुट्न सक्ने जोखिममा देखिएको ट्विटर मार्फत जानकारी। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीद्वारा डिप्लोमा तथा प्रमाणपत्र तहमा भर्ना आह्वान। कोरोना महामारी लक्षण निषेधाज्ञा र लकडाउनका कारण यो वर्ष सबै आवेदन अनलाइनबाटै दिन सकिने व्यवस्था मिलाइएको सिटिभिटीका प्रवक्ता अनुज भट्टराईद्वारा जानकारी। नेपाली जनताले 2/3 सरकार हुँदा पनि सरकार भएको महसुस गर्न नसकेको नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलको भनाइ। कोरोनाको संक्रमण देशभर फैलिँदै गएको अवस्थामा सरकारले ठोस निर्णय समेत लिन नसकेको उनको आरोप। वीरगञ्जमा आन्दोलनरत निजी अस्पतालका डाक्टरहरू काममा फर्किए। अस्पतालहरूले माग सम्बोधनको प्रक्रिया अगाडि बढाएसँगै काममा फर्किएको मेडिकल अफिसर एसोसिएसन अफ वीरगञ्ज संघर्ष समितिका महासचिव डाक्टर राम एकवाल राय यादवद्वारा जानकारी। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडद्वारा दशैंमा 1600 खसी बोका र 1400 च्याङ्ग्रा ल्याउने तयारी। सो संख्याको खसी बोका र च्याङ्ग्रा खरिद गर्न 5,49 लाख रुपैयाँ बजेट छुट्याइएको कम्पनीका प्रमुख नेत्र प्रसाद सुवेदीद्वारा जानकारी। कोरोना भाइरसको विषयमा अफवाह फैलाएको भन्दै प्रहरीद्वारा पोखरामा 2 जना पक्राउ। प्रहरीका अनुसार पर्वतको मोदी गाउँपालिका 7 घर भई कास्कीको पोखरा बस्ने 29 वर्षीय ईश्वर रिमाल र चितवन भरतपुर घर भई पोखरा बस्ने 22 वर्षीय निरज लम्साल पक्राउ। जिल्ला प्रहरी कार्यालय कैलालीको थुनुवा शौचालयमा 1 जनाद्वारा पासो लगाएर आत्महत्या। 5 दिन अघि चोरीको मुद्दामा पक्राउ परेका धनगढी उपमहानगरपालिका 5 हसनपुर बस्ने 19 वर्षका रोशन विकद्वारा प्रहरी कार्यालय कैलालीको शौचालयमा पासो लगाएर आत्महत्या। दक्षिण कोरियाको श्रम बजार कोरोना महामारीका कारण नराम्रोसँग प्रभावित। कोरोना महामारी पश्चात झण्डै 25 लाखको रोजगारी गुमेकोमा नेपाली कामदार पनि प्रभावित। राष्ट्रिय सुरक्षामा जोखिम हुने भन्दै अमेरिकाले गर्यो 1000 बढी चिनिया नागरिकको भिजा रद्द। विदेश विभागकी प्रवक्ता मोर्गान ओर्टागसका अनुसार अमेरिकाले चिनिया विद्यार्थीको भिजा रद्द गरेको जानकारी। राजदूतको अफिसियल ह्यान्डलबाट पोर्नोग्राफी क्लिपमा लाइक भएको विषयलाई लिएर बेलायतमा रहेको चिनिया दूतावासद्वारा गहन अनुसन्धान गर्न आदेश। अधिकारीहरूले नियोजित रूपमा राजदूत लियो साओमिङको ट्विटर अकाउन्टमाथि आक्रमण गरेको आरोप। पूर्वी लद्दाखमा यदि चीनले लक्ष्मण रेखा पार गरे भारतले यसको जवाफमा आवश्यक कारबाही गर्ने भारतका वर्तमान अधिकारीको चेतावनी। उनीहरूलाई रोक्नका लागि भारतले लाइन अफ एक्चुअल कन्ट्रोल नजिकै फरवर्ड पोजिसनमा सेनाको तैनात बढाएको टाइम्स अफ इन्डियाद्वारा जानकारी। चीनद्वारा भारतीय सेनालाई लद्दाखको पेङ्गोत्सो तालको दक्षिणी भागबाट हट्न चेतावनी। यदि भारतीय सेना सो तालको दक्षिणी भागबाट पछि नहटिए चिनिया सेना पुरै हिउँदभरि त्यहीँ बस्ने र कैयौँ भारतीय सैनिकहरू त्यहाँको चिसो मौसमका कारण कठ्याङ्ग्रिएर वा कोरोना भाइरसका कारण मर्ने चेतावनी दिएको चीनको सरकारी मिडिया ग्लोबल टाइम्सद्वारा जानकारी।
ट्रिम्बागोले लिग चरणदेखि फाइनलसम्म खेलेका 12वटै खेलमा जित निकाल्दै यस पटकको क्यारिबियन प्रिमियर लिग CPL T20 को उपाधि हात पार्यो। इङ्ल्यान्ड र अस्ट्रेलियाको आज पहिलो एकदिवसीय अन्तर्राष्ट्रिय खेल हुँदै म्यान्चेस्टरमा हुने पहिलो एकदिवसीय नेपाली समयअनुसार साँझ 5:45 सुरु हुने। विश्वकप विजेता 38 वर्षीय क्रिकेटर युवराज सिंहद्वारा सन्यास फिर्ता लिने निर्णय। विश्वकप 2011 को प्रतियोगिताका सर्वोत्कृष्ट खेलाडी युवराजले गत वर्ष जुनमा क्रिकेटका सबै ढाँचाका क्रिकेटबाट सन्यासको घोषणा गरेका थिए, तर पन्जाब क्रिकेट संघ PCS को अनुरोधमा सिंहद्वारा सन्यास फिर्ता लिने निर्णय। हवस् त आजको लागि केन्द्रबिन्दु एक्सप्रेस यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला केन्द्रबिन्दु न्युज।